ठिक छ सबैजनालाई दाइ सन्चै हुन्छ ठिक छ कहाँ आएको सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अब मेरो काम सक्यो म चाहिँ फर्किनु लाग्यो फर्किँदा चाहिँ अब साथी रतनले चाहिँ उता बोलाएको छ विशाल दाइ आउनुभएको छ अरे भनेर रतनले बोलाएको छ अब म त्यहाँ जान्छु विशाल दाइलाई भेट्छु अनि घर जान्छु त्यही हो आजको अब फेरि विशाल दाइलाई भेट्न पाइने भयो थ्याङ्क्स टु रतन कार्की है उसले चाहिँ पहिला पनि रतनले नै हो भेटाइदिएको अहिले पनि अब रतनले नै हो भिडियो लास्टसम्म हेरिदिनु होला सपोर्ट गरिदिनु मेरो 500 सब्सक्राइबर पुग्नु लागेको छ राम्रो अब अझै सपोर्ट गरिदिनु है सेयर गरिदिनु ल अब राइडको मजा लिनु होइन भिडियो हेरिदिनु राम्रोसँग होइन त्यही हो दरवाजा बिच्नै हो ठिकै होइन मैले स्टिकर चाहिँ यस्तो खालको स्टिकर चाहिँ मजा हो दाइ माधव श्रेष्ठको सामान मेल कहाँ गयो 106 अनि 250 त्यस्तो गाउने अब चाहिँ सामान लिके अब चाहिँ जान्छु रतनको होटेल अब अलि होचो भयो कि अलि अघिको भएको है हो ल दुई गरेर भेटौँला है सिन छ नि अगाडिको यस्तो दामी देखिन्छ नि यहाँ वेदर क्लिन भएको बेलामा चाहिँ यस्तो दामी देखिन्छ यहाँ अनि नाइटमा त झन् यस्तो दामी सर गाडीहरूको लाइट है अनि उता यस्तो दामी देखिन्छ यहाँ बाटोहरू यस्तो लाग्दै राम्रो लाग्यो अब कालोमा त यस्तो घामले त मरिन्छ हो कति घामेर राम्रो यस्तो पोलेको यार त्यो कता हो लेख्छ नि यार कति डिग्री सेल्सियस छ भनेर के हटाइदिएको थियो त्यहाँ लेख्थ्यो हटाइदिएछ ए हटाइदिएछ नि त्यहाँ त त्यहाँलाई गयो कि अनि हुन्छ यार ओ माई गॉड यहाँ पो हुन्छ दामी दामी लाग्छ यार बादल छ यता
दाइ गइसक्नु भयो जस्तो लाग्यो ढिलो भयो जस्तो छ होला ढिलो भयो जस्तो छ यस्तो छ रतनलाई फोन हाल्नु पऱ्यो रतन कता कहाँ जानु कहाँ गयो रतन पेटोलाई त्यो त उसले मलाई उसले उहिले बोलाएको म त्यो काम गर्दै थिएँ काम भ्याएर आउँदा त ढिलो भयो नै चितवन पारि चितवन हेलो कहाँ हो तिमी ए दाइहरू जानुभयो हो ए म फेरि तिम्रो होटल आएको थिएँ भर्खरै अब मेरो काम थियो नि त ल ल ल ल ल पारीको खरे ल अब त्यस्तै भयो भेट्न होइन डिजल दाइहरू गइसकेछन् झ्याउ भयो गाह्रो परिहाल्यो नि झन् बत्ती दिएको भाग्य छैन भाग्य छैन भाग्य छैन म घर आइसकेको थिएँ है अनि पछि रतनले फोन गर्यो मलाई फोन गरेर दाइहरू फेरि आउनुभयो सो तिमी फेरि आउनु पऱ्यो भनेर म फेरि फर्केको छु होइन सो मैले भेट्न पाएँ त्यही हो ठुलो कुरो अब त्यहाँ गएर म अब गफसफ गर्छु दाइहरूसँग त्यही हो घरनिरै थियो त ठिक छ सबैजनालाई दाइ सन्चै हुनुहुन्छ ठिक छ दाइहरू सबै दाइहरू सन्चै यहाँ आएको आज त दाइसँग फोटो खिच्न पर्छ अस्ति खिच्नै पाएन क्यारमबाट बिजी भएर दाइ ओहो के छ यार यो चाहिँ नखाए खाने मलाई पो देखा त निक्ल्यो दादा निक्ल्यो तिमी हो क्या मेन भनेको क्यारेक्टरलाई मेन क्यारेक्टर होइन जाँदैन अब युट्युबमा भाइरल हुनु लाग्यो नि तिमीले छैन अब कमेडी हाल्छौ त यार यस्तो हातको गोटी गयो नि यार 6 पोइन्ट तेरो गेम गयो डबल हान्न पाइने सिंगल हानि हाल्नु मिल्यो अब के भन्छ यार त यार यार हामीले यार अस्ति गरे ओइ खाता पहिला यो घटाउ न पहिला हस् दादा सेभ भयो हैन फाइन ओए ज्यामै भयो त्यो रानी गन दाइ भा यही हामी नत्र ब्लग हुन्छ कि दाइ म त कहाँ हान्छ जसरो कोइन टक्क हुन्थ्यो दादा ए कहाँ छोड्दै छोडिदिनु ल दाइ त गेमै भयो अन्त हुन्छ है पाउन्ड डबल पाउन्ड नै त्यहाँ के हो यार राजकोटी त्यहाँ यस्तो भयो यसले बिटी गरे के यार छ्या
ल ओके एकचोटि म नर्भस भयो क्या कस्टम टाइप पहिला यो हार नि हारिसक्यो कहाँ हार्यो एउटा चाहिँ गरौँ त नर्भस भयो कि म कति नर्भस भयो ल हजुर त्यसै सिलरमा यता भिडियो भयो है। कस्तो फर्क्यो के कहाँ छिर्यो साथीहरू के छ साथीभाइहरू गाह्रो गरेर लिएर आएको थियो नि तिमीले 27 होइन आवाज मिलेछ बोर्ड लाएर के छ साथीभाइहरू आवाज मिलेदै के छ साथीभाइहरू अरू भइसक्यो पऱ्यो के छ साथीभाइहरू त्यो छिरेको खिचाएन क्या अहिले खिचै छिरिरह यस्तो छिरिरह नछिरेको मिस भएको त्यो कट गर सम्झेर मैले भन्नु पुरै पर्यो सबै छिराको मात्र हो क्या दसैँ आयो ररी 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 वर्षा र दिनको चरी चरी म फसेँ हिँड्दै जान्थेन त्यो के रे उ रहेछ कि मैले हिँड्दै पठाइदिन्थेँ यो तान्दैन होइन होइन गइराख्नु दाजु त्यो के गर्ने गर्नु ल अनि थाहा पाउनु भयो 32 ल्याउने हो कि दाइ 32 ल्याउने हो चरी ररी ररी कुइन खोइ कुइन छैन कुनै छिर्यो हाम्रो कालो हो नि दादा सम्झिनु भएको छैन यो हानम कि फसेको निकालिदिउँ ल भन् खान दादा जान त लक्षणको हात छ ठिक छ त्यही बेला चाहिँ गएन क्या अब दादा कहाँ राख्नु राख सेतो न कमै हाल्ने डराइदिनु क्या त्यो बेला गएन है त्यो हात त्यो स्योर भयो नि त्यो गलत नखेल्ने क्या अब 28 पैसा भुलिएन है समाजमा पनि तपाईँको रेपुटेसन छ नि त यो नहाल्नु न गोटी खानु पहिला त्यही हान्छु नि हुन्छ दादा एज यु विस त्यो हान्छु अब हुन्छ दादा एज यर विस 27 आफ्नो 2 करोड केही भएन मेरो जस्तो भएको केही भएन मैले भगवानको सँग खान लाग्यो यार लग्ने एमडी लग मलाई बेकार लग एकचोटि लग भन्ने मान्छ यो तानो स्योर छ नि 28 भयो है दाजुभाइहरू साथीभाइ के छ साथीभाइहरू आज हामी फेरि आयौँ साथीभाइ के छ साथीभाइहरू आज 28 भएको छ भित्रै छिराउ कि घाँटीमा लएर भिडियो गर कन्टेन्ट चाहिएको युट्युबरहरूलाई सक्छस् बस दादा यही जान्छ चलेर गयो के भयो सन्चो नभएको पातलो ल चिसो हावा आयो ठिकै हो त्यहाँ झन्डै खाइदिएर यो खान्छु पहिला त यार अति भयो दादा अब अति पनि जान्छ दादा जान्छ मेरो जान्छ जान्छ दादा होइन फिस जाँदैन दादा लगाएर जान्छ त्यो खै अलि उता लगर ऊ ल ल खाए ल के भन्दा एउटा गरी चाहिएको त्यहाँ छ तानिल ल अघि नै फर्क्यो हो यहाँबाट जान्छ ल यो दुईले बसाइन्छ क्या रतनले मलाई थाहा ठिक भयो मैले त्यही भएर हो के छ साथीभाइहरू के छ साथीभाइहरू आज हाम्रो यहाँको बोर्ड दादा भाडा कति भयो हाम्रो स्टार्ट भइरहेको अहिले मैले सो रतन यहाँ कुकिङ गर्दै हो होइन मेरो ब्लगमा मै बोल्छु मजा गरेँ बोल होइन भन न तिमीले ल रतन केही भन्नु म निशब्द छु होइन विशाल दाईहरूको लागि चट्ट चाउमिन बनाइदिँदैछ है रतनले दामी मिठो बनाऊ है दाईहरूलाई आज इम्प्रेस पार्नुपर्छ पारिसकेँ यो दाईहरू यता बसिरहनु भयो दाईहरू यता चट्ट बसिरहनु भयो यता रतन कुकिङ गर्दैछ चाहेको भनौँ सुर्ती खान्छ जसरी खाऊ त कस्तो लाग्यो फिदा हो फिदा हो
डे 2 हो होइन डे 2 मा स्पेसल नै छ है मिलाएर राख्नु ठिक छ ल यो काटेको चाहिँ खासै हुन्छ नकाट्छ केटाले सक्यो होला त्यो अरू जस्तो होइन भाइमा थप्दा पनि हुन्छ थाहा कि नै एउटा खुर्सानी पनि खान्छ आफैले सेल्स सर पढे लेखेको मान्छे होइन मलाई नहाल्थ्यो हाल्दिनँ सो आजको भ्लग चाहिँ यति नै है दाइहरूसँग भेटियो फेरि पनि होइन दाइले टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सपोर्ट गर्दै जानु है अब छिटै 500 सब्सक्राइबर पुऱ्याउनुपर्छ ओइ कमली कमली सो अब नेक्स्ट भ्लगमा भेटौँला